कुनै घटनामा कुनै व्यक्तिको मृत्यु भयो भने अगति पर्यो भनेर भनिन्छ। यो अगति भनेको के हो? गति के हो? अगति के हो? यसको विषयमा जान्न चाहन्छु। कृपया भनिदिनु होला। सुन्दर प्रश्न छ। हो, हामी सबैले सुनेका छौँ आत्महत्या गर्ने व्यक्तिको गति हुँदैन, अगति पर्छ भनेर सुनेका छौँ। के हो त यो अगति? यो हामी सबैको मनमा आउने प्रश्न हो। यसको लागि चेतनाको विकासलाई हेर्न जरुरी छ। अगतिको अर्थ जसको गति छैन, जो हिँड्न सक्दैन, चलायमान छैन। जसरी जड वस्तु जहाँ छ त्यही छ, उसको कुनै गति छैन। र पनि प्रकृतिको गति हुन्छ। उसको आफ्नो विकास र आफ्नो विनाश सूक्ष्म गतिमा भइरहेको हुन्छ। यो प्रकृतिमा कुनै कुरा स्थिर छैन, स्थायी छैन। त्यसकारण गति त छ, र पनि हामीले देख्ने गति छैन। हामी त्यो गति प्रत्यक्ष हेर्न सक्दैनौँ। त्यति छिटो हुँदैन जसलाई हामी प्रत्यक्ष अनुभव गर्न सक्छौँ। बिस्तारै हुने कुराहरूलाई अनुभव गर्न समय लाग्छ। त्यसकारणले उसको गति हामीले देखिरहेका हुँदैनौँ। जड वस्तु, त्यसपछि वनस्पतिमा पनि गति हुँदैन, र पनि उसको हामी प्राकृतिक गति देख्दछौँ। बिरुवा बढिरहेको छ। पहिला सानो थियो, सानो बिरुवा रोपेको, ठुलो भयो। सानो वृक्ष थियो, ठुलो भयो। प्रकृतिले उसलाई गति दियो, तर बिरुवाले आफै गति गरेको होइन। उसले म यता जान्छु उता जान्छु भनेर, या म बढ्छु भनेर बढेको होइन। प्राकृतिक गति, उसलाई प्रकृतिले जुन गति दियो त्यही मात्रै प्रयोग गरिरहेको छ। तर जडको भन्दा बढी गति छ। जडको गति हामी थाहा पाउँदैनौँ, तर वनस्पतिको गति थाहा पाउँछौँ। त्योभन्दा पनि माथि जनावरहरू छन्, किरा फट्याङ्ग्रा जन्तुहरू छन्, प्राणीहरू छन्। प्राणीहरूको अरू गति रहन्छ। उनीहरू एक ठाउँबाट अर्को ठाउँ जान सक्छन्, भाग्न सक्छन्, आफ्नो ज्यान बचाउन सक्छन्, डराउँछन्, सबै कुरा छ। जसरी वृक्ष भाग्न सक्दैन, रुख भाग्न सक्दैन, एक ठाउँमा जहाँ छ त्यही छ। सङ्कट आओस् कि सहजता आओस्, ऊ त जहाँ छ त्यही छ। ऊ कहीँ जान सक्दैन। तर जनावर भाग्छ, आफ्नो सुरक्षा गर्छ। जनावरको गति छ। अब अगतिको अर्थ के हो भने नि, जुन व्यक्तिले आत्महत्या गर्यो ऊ अगति पर्छ भन्नुको अर्थ चाहिँ उसले यो जीवन, यो गतिशील जीवन चाहिँदैन भन्यो। आत्महत्याको अर्थ यो जीवन बेकारको छ, मलाई चाहिँदैन भन्नु हो। जुन चिज तिरस्कृत गर्यो, तिरस्कार गर्यो, त्यो चिज त फेरि पाइँदैन। जुन शरीरको कारणले गति थियो, त्यो शरीर त्यागेपछि, चाहिँदैन भनेर फालेपछि फेरि त त्यो गतिवाला शरीर पाइन्न। त्यसकारण आत्महत्या गर्ने व्यक्तिहरू अगति पर्छन् भनियो। जसको गति हुँदैन, फेरि जडमा प्रवेश गर्नुपर्छ, फर्किनुपर्छ गतिहीनतामा। अनि लामो समयको
जन्मौं जन्मको प्रक्रिया पछाडि बिस्तारै बिस्तारै गति बढ्दै जाला। बिस्तारै फेरि जडबाट वनस्पतिबाट फेरि 84 लाख योनि भन्छ नि, त्यो पार गर्दै गर्दै फेरि उसले मनुष्य योनि पाउला, गति होला। जनावरको गति छ, तर जनावरको सोच छैन, बुद्धि छैन, विचार गर्ने क्षमता छैन। जनावरले भविष्य हेर्दैन, जनावरसँग भविष्य छैन। गति छ, तर अहिले जे छ त्यो मात्रै छ। ऊ वर्तमानमा छ। वर्तमान पनि के भन्ने बस छ। जसको भविष्य छैन उसको वर्तमानको कुरा पनि के हुन्छ र? भूत भविष्य भएन, वर्तमान हुन्छ। उसको न भूत न भविष्य। उसले भविष्यको लागि यो गर्नुपर्छ भनेर आफैले केही गर्दैन। प्रकृतिले जे दिएको छ त्यही मात्रै गर्छ, त्योभन्दा बढी गर्न सक्दैन। उसको भविष्यमुखी गति छैन। त्योभन्दा माथि मानिसको अगाडि भविष्य छ। मानिस भविष्यको लागि काम गर्न सक्छ र सामान्यतया मानिस वर्तमानको भन्दा बढी भविष्यकै लागि काम गर्छ। काम गर्छ नै भोलिको लागि। भोलिको लागि काम गर्ने क्षमता मानिस पाउँछ। त्यसकारण मानिसको शरीर मात्रै गतिशील हुँदैन, मानिसको मन पनि गतिशील हुन्छ। शरीरले भन्दा बढी मनले गति गरिरहेको हुन्छ। अब गति थपियो। पशुसम्म शारीरिक गति थियो, पशुको शरीरको गति थियो। अब मानिस शरीरभन्दा पनि अगाडि मनको गतिमा प्रवेश गर्यो, आफ्नो बुद्धिमत्ताको गतिमा गयो। त्यसकारण मानिसले कति काम गरेको छ। असम्भव लाग्ने कामहरू पनि मानिसले पुरा गरेको छ। मानिसले भनेको कसले गर्यो? मानिसभित्रको मनले गर्यो, त्यो मनको गतिले गर्यो। मन चलायमान छ। त्यसकारण मानिस तनावमा पनि छ। भविष्य छ, त्यसकारण तनावमा छ। पशुपन्छीहरू तनावमा देखिँदैनन्, किनभने उनीहरूको अगाडि भविष्य छैन। तनाव भनेकै भविष्य हो, भोलि के होला। यही नै तनाव हो। र मानिससँग तनाव छ, किनभने मानिसको अगाडि भविष्य छ। धेरै कुरा गर्न सक्ने क्षमता छ। अब यहाँसम्म चाहिँ प्रकृति हो। प्रकृतिले आफ्नो विकास क्रममा यहाँसम्म लिएर आयो। जसरी हाम्रो शरीरको विकास हामीले गर्नु पर्दैन, आफै भइरहेको छ। आफ्नो गतिमा भएको छ। न त्यसलाई हामी रोक्न सक्छौँ, न छिटो बढाउन सक्छौँ, गति दिन सक्छौँ। यो मानिसलाई 5 वर्षकै उमेरमा म 10 वर्षको बराबर बनाउँछु, त्यति छिटो बढाउँछु भनेर बढाउन सक्छौँ र? कुनै व्यक्तिलाई जन्माउनु छ, 9 महिना गर्भमा बस्नुपर्छ। 9 महिना होइन, मलाई हतार छ, म 3 महिनामै बच्चा बाहिर निकाल्छु भनेर सम्भव हुन्छ र? प्रकृतिको आफ्नो गति छ। त्यसलाई रत्ती पनि हामी तलमाथि गर्न सक्दैनौँ। उसको आफ्नो विकास क्रम छ। यो गति सबैलाई छ। वनस्पतिलाई पनि छ, जनावरलाई पनि छ, मानिसलाई पनि छ, जड वस्तुलाई पनि छ। एउटा जड वस्तु पनि कुहिनको लागि, माटो बन्नको लागि समय लाग्छ। आखिरी सबै कुरा माटोमै मिल्छ। सबै एउटै हुन्छ। यहाँ दुईटा भएर धेरै बेर बसिरहन सकिन्न। समान हुन्छ, तर त्यसको लागि समय लाग्छ। प्रकृतिले आफ्नो काम गरिरहेको हुन्छ। कुनै पनि कुरा आज छ, सकिनलाई छ, नष्ट हुनै छ। यहाँ बनेको कुरा बनिरहँदैन। सबैको आयु छ। अब यो प्रकृति यसै गरी चलेको छ।
अब यहाँसम्म हामीलाई पनि प्रकृतिले लिएर आयो। मानिसको योनि प्राकृतिक हो, हामीले पायौँ। यसमा हाम्रो कुनै भूमिका छैन। आफूले जन्म लिँदाखेरि म यस्तै जन्म पाऊँ, यस्तो गर्भ पाऊँ, मानिसै भएर जन्म्यौँ, यो कहीँ इच्छा प्रकट गरेको हामीलाई याद छैन। कसरी जन्मियो, कहाँबाट आयो, कसैलाई पनि थाहा छैन। कस्तो परिवारमा जन्म लिएँ, कहाँ लिएँ, मेरो आफ्नो हातमा छ र? कुन जातकोमा, कुन धर्मकोमा, कुन देशमा, कुन मातापिता, कसले गरिदियो थाहै छैन हामीलाई। कसैलाई ज्ञान छैन। बस भयो, यहाँसम्म प्रकृतिले गरिदियो, ईश्वरीय कर्म। अब यहाँबाट माथि पनि चेतनाका तहहरू छन्। यहाँसम्म प्रकृति, यहाँभन्दा माथि व्यक्तिको पुरुषार्थ। अब पुरुषार्थबाट हाम्रो रूप परिवर्तन हुँदै जान्छ, शरीर परिवर्तन हुँदै जान्छ। यहाँसम्म प्रकृतिले जन्मायो, मलाई मानिसको जस्तो शरीर बनाएर प्रकृतिले जन्मायो। योभन्दा माथिको शरीर मैले जन्माउनु पर्छ। अब मानिसभन्दा माथिको कुन योनि छ? मानिसभन्दा माथि देव योनि भन्छन्, देवता भन्छन्। एउटा मानव योनि, जस्तो भनौँ न जड भयो, वनस्पतिको योनि भयो, त्यसै गरी पशु योनि भयो, अनि मानिसको योनि भयो। मानिस योनि भन्दा देव योनि भनेर भन्छन्। यो चाहिँ देव योनि भनेको कुनै देवता आमा बाउबाट जन्मिने त्यस्तो भनेको होइन। देवता आफू बन्नुपर्छ, आफैबाट जन्मिनुपर्छ। देवताको अर्थ हुन्छ जसले अरूलाई सुख दिन्छ, अरूको कल्याणको लागि जसले आफूलाई प्रयोग गर्छ, सर्वहिताय काम गर्छ। जो काम गर्छ, खूब काम गर्छ, तर आफ्नो लागि गर्दैन, आफ्नो कुनै स्वार्थ छैन, अरूको हितको लागि काम गर्छ, त्यसलाई देवता भनिन्छ। जसले पनि यो जगतमा अरूको हितमा काम गरे ती देवता भए, जसले अरूको अहितमा काम गरे ती दानव भए। त्यसकारण दाता दिनेवालालाई देवता भनिन्छ। यो देवता, यो देव योनि चाहिँ आफै बन्नुपर्छ, आफ्नो प्रयासबाट पाइन्छ। मानव योनिसम्म प्रयास गर्नु पर्दैन, प्रकृतिले दियो, प्रकृतिले बनाइदियो। तर योभन्दा माथिको देव योनि आफ्नो प्रयासबाट मात्रै पाइन्छ, कर्मबाट मात्रै पाइन्छ। कस्तो काम गर्यो त्यसको आधारमा अनुहार फरक हुन्छ, रूप फरक हुन्छ। एउटा कुरा याद गरेको छ कि छैन हामीले? छैन भने याद गरौँ। मानिसको कर्म अनुसारको उसको रूपमा फरक पर्छ। याद गर्नुहोला, कुनै पनि व्यक्ति जो हिंसायुक्त कर्म गर्छ, हिंसक छ, अरूलाई दुःख दिने काम गर्छ, अरूलाई पीडा दिनु नै उसको व्यवसाय भनेको छ। अरूको चित्त नदुखाइकन, अरूलाई पीडा नदिकन त चुप लागेर बस्नै सक्दैन, खाएको पनि पच्दैन। त्यस्तो पनि मानिसहरू छन्। ती मानिसहरूको अनुहार हेर्नुहोला, गहिरेर हेर्नुहोला। एक प्रकारको कुरूपता आउँछ, कठोरता देखिन्छ अनुहारमा, अनुहारै फरक बन्छ। जुन व्यक्तिहरू कोमल छन्, दयालु छन्, सबैको हितमा काम गर्छन्, सर्व कल्याणको लागि काम गर्छन्, उसको अनुहार हेर्नुहोस् ल, अनुहारै फरक हुन्छ। अनुहारमा फरक प्रकारको चमक हुन्छ। अनुहार देख्दैखेरि सबै आकर्षित हुन्छन्। त्यस्ता व्यक्तिहरूसँग जनावर पशुपन्छी पनि डराउँदैनन्, जनावर पशुपन्छी पनि नजिक आउँछन्। जुन व्यक्ति दयालु छ, प्रेमल छ, रूप फरक हुन्छ, त्यस्ता व्यक्तिहरूको आफै बन्छ के। पहिला अनुहार एउटा थियो, उसको कर्मले अनुहार परिवर्तन गर्छ। हामी यो नभनौँ कि हाम्रो शरीर जस्तो आएको थियो
म जस्तो जन्मिएको थिएँ त्यस्तै हो, होइन। हाम्रो कर्मले पुरै बनावट फरक पार्छ। हाम्रो कर्म अनुसार हातको रेखा परिवर्तन हुन्छ। अहिले एउटा हातमा रेखा छ, ज्योतिषीलाई देखाए तेरो भाग्य यस्तो यस्तो भन्यो, हस्तरेखा हेर्नेहरूले तपाईँले राम्रो काम गर्न थाल्नुभयो, हस्तरेखा आफै परिवर्तन हुन्छ। 2 वर्ष अगाडिको एउटा काम गर्दाखेरिको हस्तरेखा तपाईँले अर्को काम परिवर्तन गरेर 2 वर्ष अरू नयाँ काम गर्न सुरु गर्नुभयो, राम्रो काम गर्न सुरु गर्नुभयो, हातका रेखा परिवर्तन हुन्छन्। हेरे हुन्छ। हातका रेखा परिवर्तन हुन्छ भने अनुहारको रेखा परिवर्तन हुँदैन रे। रूपै फरक हुन्छ। सूक्ष्म रूपमा परिवर्तन हुन थाल्छ व्यक्ति जब अरूको हितमा काम गर्छ, अरूको खुसीको लागि काम गर्छ, अरूको सुखको लागि काम गर्छ। अरूको हितमा काम गर्ने व्यक्तिहरू साँच्चै राम्रा हुन्छन् के परबाट नै हेर्दाखेरि नै राम्रो लाग्छ। तर अरूको अहितमा काम गर्ने, अरूलाई दुःख दिने, मार्ने, सताउने यस्ता व्यक्तिहरूको अनुहार हेर्नुहोस् कति कठोर हुन्छ, अनुहारै नराम्रो हुन्छ, परिवर्तन हुन्छ रूप। बच्चा हुँदाखेरि त सबैको अनुहार उस्तै थियो नि, कति कोमल थियो। बच्चामा कति प्यारो देखिन्छ, कति कोमल देखिन्छ, भगवान जस्तो। त्यही भएर बच्चालाई भगवान भनिन्छ नि। कोमलता हुन्छ उसमा। जति उसको बुद्धि बढ्दै गयो, स्वार्थ बढ्दै गयो र आफ्नो स्वार्थको लागि अरूलाई सताउँदै गयो, उसभित्र कुरूपता आउँदै जान्छ र अरूको कल्याणको लागि, अरूको हितको लागि काम गर्दै गयो, फेरि उसमा त्यही बालपन आउँछ, बच्चा जस्तो देखिन्छ, त्यही कोमलता देखिन्छ। त्यही भएर जान्नेहरूले भने तिमी बालवत बना, ईश्वरको अनुभूति गर्नु छ भने बच्चा जस्तो बना, बालवत, जो अत्यन्तै कोमल छ, जसको मनमा कुनै पाप छैन, मनमा कुनै प्रकारको दुर्भावना छैन। त्यस्ता व्यक्तिहरू बच्चा जस्तै सुन्दर देखिन्छन्। रूप आफूले बनाउने रहेछ। अब यसरी यहाँबाट सुरु भयो अब मानिसको परिवर्तन। जब व्यक्ति अरूलाई दिन थाल्छ, सुख दिन थाल्छ, जे छ आफूसँग दिन थाल्छ, आफूसँग सेवा गर्ने क्षमता छ, सहयोग गर्ने क्षमता छ, सहयोग गर्न सुरु गर्छ, आफूसँग हाँस्ने क्षमता छ, हँसाएर अरूलाई खुसी बनाउन सुरु गर्छ, आफूसँग अरूलाई सम्मान गर्ने, आदर गर्ने क्षमता छ, त्यो प्रयोग गरेर अरूलाई आदर गर्न सक्छ, प्रशंसा गर्ने क्षमता छ, प्रशंसा गर्छ, अरूलाई हौसला दिने क्षमता छ, अरूलाई हौसला दिन्छ। राम्रो जति सबै दिन थाल्यो उसले, आफूभित्रको सबै कुरा राम्रो दिँदै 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 गयो। अब उसमा दिने बानी लाग्यो, ऊ देवता बन्यो, उसले लिन जानेन, अब दिन मात्रै जान्यो। दिँदा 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 खाली भयो ऊ। अब मेरा सकियो, जो मसँग मेरो थियो त्यो न दिने हो। दिँदा दिँदै यस्तो भइदियो कि उसँग भएको सबै सार्वजनिक भयो, सबैको भइदियो, अब मेरो रहेन। यति दिँदै गयो, यति दिँदै गयो कि मेरो भन्ने नै भएन उसँग। जे पनि छ अरूलाई दिनको लागि छ, दिनको लागि भएपछि त सबैको भइहाल्यो नि, सार्वजनिक भइहाल्यो नि, मेरो रहेन यहाँ। जसले कुनै चिजमा पनि मेरो भन्ने मानेन उसले, यो सारा जगतको हो, मलाई माध्यम बनाएको मात्रै हो ईश्वरले, म मार्फत आयो, म अरूलाई दिन्छु। जो नदी जस्तो बन्यो, आउँछ अनि जान्छ, प्रवाहमा रह्यो, बगिरह्यो, यो अवस्थामा उसको मेरो भन्ने केही पनि बाँकी रहँदैन। र जब सारा मेरो सकियो, जे जति पनि मेरो थियो त्यो सार्वजनिक भयो, मेरो रहेन, त्यतिखेर म मात्रै बाँकी रहन्छु। अर्को जन्म अब सुरु भयो, म मात्रै बाँकी रहेँ। यसलाई यहाँले हेर्नुहुन्छ भने यसरी हेर्न सकिन्छ। जडलाई छोडेर माथि एउटा वनस्पति पहिलो, दोस्रो जनावर, तेस्रो मानिस, चौथो देवता, जो अरूलाई अरूको हितमा मात्रै आफ्नो सबै कुरा दिन्छ, देवता। पाँचौं बोध, यानी कि ज्ञान,
यानि कि आफू भएको आफ्नो हुनु। मेरा सबै सकिए, अब म मात्रै बाँकी छु। अब चाहिँ फर्क्यो व्यक्ति, ध्यानमा आयो। अब किनभने दान नगरिकन, देवता नबनिकन ध्यानी बन्न सकिन्न। ध्यानी बन्नको लागि देवता बन्नु जरुरी छ। ध्यान देवताभन्दा माथि छ। ध्यानी व्यक्ति देवताभन्दा माथि हुन्छ। यानि कि अब उसको आफ्नो हुनु रह्यो, म मात्रै छु भन्ने रह्यो। मेराहरू सकिए, मेरा त सबैका भए, मसँग मेरो केही रहेन, म मात्रै छु। आफ्नो छुमा व्यक्ति स्थिर रह्यो, आफ्नो हुनुमा स्थिर रह्यो। यहाँबाट चाहिँ सुख दुःखभन्दा व्यक्ति अलग हुन थाल्यो। अब व्यक्ति बिस्तारै साक्षीमा प्रवेश गर्न सुरु गर्यो। मेरा छैनन्, म छु, म बाँकी छु, ममत्व रहेन। अब यो अपरिग्रह भन्छन् नि यही अवस्थालाई। अब परिग्रह रहेन, कुनै जम्मा गर्नु नै छैन। सबै कुरा खोल्देँ मैले, छोड्देँ सबै, म नदी जस्तो बने। यो अवस्थामा आफ्नो हुनुमा व्यक्ति केन्द्रित हुन्छ, बोधमा फर्किन्छ, आफ्नो आत्मतत्त्वतिर फर्किन्छ, आफ्नो हुनुतिर फर्किन्छ। साक्षी म छु, बस आफ्नो हुनु। यहाँबाट ध्यान सुरु भयो। योभन्दा अगाडि ध्यान थिएन। असली ध्यान यहाँबाट सुरु हुन्छ। आफ्नो हुनुमा स्थिर हो। तर यो हुनुमा पनि दुईटा कुरा हुन्छ। एउटा त म छु, सूक्ष्म रूपमा अहङ्कार हुन्छ। म छु भन्नु नै अहङ्कार हो। किनभने भर्खरै मेराबाट आएको छ नि त। मेराहरू सबै छोडिदिए पनि कहीँ न कहीँ त्यो मेराको राग कतै न कतै बसेको हुन्छ। कहीँ न कहीँ अहङ्कार रहन्छ। र म छु भन्ने रहन्छ यो बोध। ठिक छ, हल्का अहङ्कार छ, म छु भन्ने भाव छ, त्यसैमा स्थिर भएर बस्यो। अब अर्को स्वरूप परिवर्तन हुन्छ। यो पाँचौँ स्वरूप हो, बोध। त्यसपछिबाट छैटौँ स्वरूप अर्को प्रकट हुन्छ, अहङ्कार तिरोहित हुन्छ। अहङ्कारको नामो निशान रहँदैन। किनभने कोही पनि छैन, कोही अर्को भएन अहङ्कार। अब अरू पुरै बिर्सिन्छ। म छु त्यति थाहा छ, बाँकी केही पनि थाहा छैन। व्यक्ति आत्मस्वरूपमा उपलब्ध हुन्छ। आत्मस्वरूपमा गयो, गहिरो ध्यानमा गयो। अब यसको गति परम गति हुन्छ। जसरी व्यक्ति दानमा गयो, उसको गति बढ्यो, सारा सर्वत्र उसको चर्चा हुन्छ, उसको कर्मको गति बढ्यो। त्यसै गरी दान दिइसकेपछि व्यक्ति स्वयंमा आफूतिर फर्क्यो, चेतनामा फर्क्यो। चेतनाको गति अत्यन्तै सूक्ष्म हुन्छ, तर तीव्र वेग हुन्छ, गति हुन्छ चेतनाको। चेतना मात्रै रह्यो, उसलाई अल्झाउने अब केही पनि रहेन। र त्यसपछिबाट जुन आत्मतत्त्वमा प्रवेश गर्यो व्यक्ति, अब अलि अहङ्कारले अल्झाउँथ्यो, त्यो पनि रहेन। अब म छु, बाँकी रहन्छ मात्रै अस्मिता। आफू छु भन्ने भाव बाँकी रहन्छ, बाँकी केही पनि रहँदैन। सबै मेराहरू केही रहेनन्। न अहङ्कार, न पाप, न धर्म, न जात, न लिङ्ग, केही पनि रहेन। शरीरको बोध हुँदैन यो बेलामा। अशरीरी अवस्था, म छु त्यति मात्रै छ, के छु भन्ने पनि थाहा छैन। आफू भएको बोध मात्रै हुन्छ। यो अवस्था परम गतिको अवस्था। परम गतिमा व्यक्ति उपलब्ध भयो। यसलाई नै परम गति भनेर भनियो। किनभने चेतनाको कुनै सीमा छैन, सीमाहीन अवस्था। जो व्यक्ति आत्मतत्त्वमा प्रवेश गर्यो, त्यो भन्दा पनि माथि अर्को। अब यो आत्मतत्त्व चाहिँ बोधबाट जन्मिन्छ। व्यक्ति जब आफूतिर फर्क्यो, आफ्नो याद गर्यो,
आफ्नो बोधमा व्यक्ति स्थिर रह्यो, बोधबाट जन्म हुन्छ आत्माको। आत्मा यहाँ जन्मिन्छ। आश्चर्यको कुरा, आफै जन्मिएको अनुभव हुन्छ। पुरानो म मरेँ भन्ने लाग्छ। त्यो अहङ्कार तिरोहित हुँदाखेरि, जस्तो भनौँ न, बोधमा आउन्जेलसम्म त अहङ्कार पनि सँगै थियो। यतिखेर त म छुटेँ भन्ने हुँदैन थियो, म छु। तर बोध तत्त्वबाट आत्मा तत्त्वमा प्रवेश गर्दाखेरि त्यो अलिअलि रहेको अहङ्कार सकिन्छ। त्यो अहङ्कारको मृत्यु चाहिँ नि वास्तविक मृत्यु हो। त्यो बेलामा आफू पग्लेको, गलेको, सकिएको अनुभव हुन्छ। म सकिएँ, अब पुरै पग्लिएर सिद्धि, केही बाँकी रहेन। अब म छैन। म छैनको अर्थ अहङ्कार छैन। अहङ्कार सकियो, शुद्धतम चेतना बाँकी रह्यो। त्यो चाहिँ नयाँ जन्म भएको अनुभव हुन्छ। यहाँनेरि गएर अर्को जन्म हुन्छ, फेरि नयाँ जन्म। र त्यो जुन आत्मतत्व थियो, अर्को त्यसमा व्यक्ति स्थिर भयो। त्यसको त्यसैमा लय हुँदै गयो। आफू आफैमा एक हुँदै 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 गयो। यसैको साधनामा अगाडि बढ्यो। एउटा समय यस्तो आउँछ जहाँ त्यो मेरो पनि मृत्यु हुन्छ। अन्तिम म, त्यो अस्मिताको पनि मृत्यु हुन्छ। अब आत्मा पनि रहेन। अब भन्दाखेरि अचम्म लाग्छ, आत्माको त मृत्यु हुँदैन। भगवानले भन्नुभएको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। आत्मा कहिल्यै मर्दैन। हो, बिल्कुल आत्मा मर्दैन, तर रूपान्तरण हुन्छ। त्यही आत्मा, त्यो आत्मा विलय हुन्छ, सकिन्छ। त्यो सकिएपछि म हुँ भन्ने रहँदैन। अब म छु भन्ने पुरै मर्यो। मेरो अस्मिता सकियो। के बाँकी रह्यो? समष्टि बाँकी रह्यो, पूर्णता बाँकी रह्यो। त्यसलाई पूर्णता भन्न पनि सकिन्छ, शून्यता भन्न पनि सकिन्छ। त्यो सबै हो। त्यो सर्वव्यापकता बाँकी रह्यो। त्यो व्यक्ति बाँकी रहेन। व्यक्ति सकियो, समूल नष्ट भयो। तर व्यक्ति नै के भयो? पूर्णतामा रूपान्तरित भयो। अब यहाँ पूर्णताको अर्थ दुईटा रहेन। जे छ सबै उही नै उही छ। अब उसलाई भेट्नको लागि कहीँ जानु परेन। हावामा पनि उही, पानीमा पनि उही, आकाशमा पनि उही, जमिनमा पनि उही, माटोमा पनि उही, ढुङ्गामा पनि उही, फूलमा पनि उही, वनस्पतिमा पनि उही, मानिसमा पनि उही, जनावरमा पनि उही, किरा फटाङ्ग्रामा पनि उही, सर्वत्र उही नै उही। त्यहाँ म हुँदैन। म सकियो। मेरो ठाउँमा त्यो विराटता, त्यो पूर्णता जो सर्वव्यापी छ, सर्वव्यापी बाँकी रह्यो। पूर्णता बाँकी रह्यो। अथवा त्यसैलाई शून्यता पनि भनियो, त्यो बाँकी रह्यो। म सकियो। व्यक्तिगत केही पनि रहेन। म हुँ भन्ने नै रहेन। यसलाई चाहिँ महागति, यसको कुनै सीमा छैन। असीमित गति, परम गति, जसको कुनै सीमा रहेन। अब सर्वव्यापक भयो। जहीँ तहीँ उही नै उही भयो। यो परम गति। अगति भनेको जड। त्यहाँ गति हुँदैन। तर बिस्तारै गति बढ्दै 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 जडबाट वनस्पति भयो, त्यसको अलिकति गति, जनावर भयो, अरू गति, मानिस भयो, मन भयो, अरू गति, देवता भयो, अरू व्यापकता, अरू गति, देवताबाट आफ्नो बोधमा आयो, चेतनामा आयो, अरू चैतन्य गति, त्योभन्दा पनि भित्र गयो आत्मा गति, त्योभन्दा पनि गहिरो परमात्मा गति, सर्वव्यापक भयो। चेतना एउटै हो। उही चेतना त्यो परमात्मामय बन्न पनि सक्छ। उही चेतना जडमा गएर रोकिन पनि सक्छ।
र प्रकृतिले आफै मानिससम्म बनाइदिन्छ। मानिससम्म चाहिँ प्रकृतिले बनाएको हो, आफै भएको होइन। तर त्योभन्दा माथिका गतिहरूको लागि आफूले प्रयास गर्नुपर्छ। यहाँ प्रकृतिले केही पनि गर्दैन। हामीलाई देवता बनाउने पनि प्रकृतिले होइन, दानव बनाउने पनि प्रकृतिले होइन। देवता पनि आफै बन्ने हो, आफ्नो बुद्धिले बनाउने हो, आफ्नो कर्मले बनाउने हो। दानव पनि आफ्नै बुद्धि आफ्नै कर्मले बनाउने हो। त्योभन्दा माथि बोधमा चैतन्यतामा लिएर जाने पनि आफ्नो प्रयासले हो। त्योभन्दा माथि आत्मा तत्त्व पनि आफूले गर्ने हो। परमात्मा तत्त्वसम्मको अनुभूति पनि आफैले गर्ने हो। त्यसको लागि निरन्तर शुभ कर्म, यसैले नै माथि लैजान्छ, गति परम गतिमा लिएर जान्छ। र पुरै चेतनाको एउटै मात्रै अथवा हामी सबैको अन्तिम लक्ष्य हो परम गतिमा उपलब्ध हौँ, ईश्वरीय गतिमा उपलब्ध हौँ। पुरा गतिकी सारा ब्रह्माण्डमा फैलिने, अनन्त अनन्तमा फैलिने, त्यहाँसम्मको अस्तित्व बोध गर्ने, त्यस्तो बोध क्षमता हामीसँग बनोस्। त्यो परम गति नै हामी सबैको अन्तिम चाहना हो।